मेरो युट्युब च्यानलमा। आज म कुरा गर्नेछु एन्ड्रोइड विन्डोजको बारेमा। एन्ड्रोइड विन्डोज एउटा बहुत ही राम्रो एप्लिकेसन हो। तपाईँले सिम्पली त्यसलाई चलाएर बहुत ही राम्ररीले आफ्नो फोनलाई तपाईँले एन्ड्रोइड फोनलाई तपाईँले कम्प्युटर जस्तै फोनलाई युज गर्न सक्नुहुन्छ। कसरी युज गर्न सक्नुहुन्छ त्यो एप्सको बारेमा आज म विशेष कुरा गर्न आँटेको छु। भिडियो लास्टसम्म हेर्नु होला र साथै म राम्रो लाग्यो भने लाइक गर्न पनि नबिर्सनु होला। सिम्पली म यसलाई अन गर्दैछु। म तपाईँलाई यसको डिस्क्रिप्सनमा लिङ्क दिइदिन्छु, तपाईँले कसरी डाउनलोड गर्नुपर्छ त्यही लिङ्कबाट तपाईँले गएर डाउनलोड गर्न सक्नुहुनेछ। सिम्पली म यसलाई अन गर्छु। अन गर्ने बित्तिकै देख्न सक्नुहुनेछ मेरो यस्तो आइरहेको छ। सिम्पली म यसलाई कन्फर्ममा क्लिक गर्छु। कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईँलाई यसमा चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ कम्प्युटर विन्डोजमा, एन्ड्रोइड विन्डोजमा। सिम्पली म यसमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ मेरो यसमा सेट भइसक्यो। सेम कम्प्युटर जस्तै चलिरहेको छ अहिले। तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँले जे पनि चलाउन सक्नुहुन्छ। सिम्पली तपाईँहरूको एप्सहरू सबै यहीँ हुनेछ। तपाईँहरूलाई जे कुनै एप्स चाहिन्छ तपाईँले यहीँबाट अन गर्न सक्नुहुनेछ। सिम्पली देख्न सक्नुहुन्छ कम्प्युटर जस्तै तपाईँको काम गर्दैछ। सिम्पली म यसलाई एकछिन चलाएर देखाउँदैछु। देख्न सक्नुहुन्छ सिम्पली म यसलाई कम्प्युटर जस्तै चलाउन सक्दैछु। तपाईँले यही एप्स डाउनलोड गरेर तपाईँले बहुत ही राम्ररीले आफ्नो फोनलाई युज गर्न सक्नुहुनेछ। त्यसै सेटिङ यसलाई केही पनि छैन। तपाईँले सिम्पली कम्प्युटरको जस्तै तपाईँले यसलाई सार्न सक्नुहुनेछ एप्सहरूलाई। सिम्पली यहाँबाट गर्न सक्नुहुन्छ। यो एप्सको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु। तपाईँ त्यही डिस्क्रिप्सनबाट डाउनलोड गरेर तपाईँले इजिली युज गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मेरो सबै एप्सहरू यहीँबाट आउँदैछ है। हेर्न सक्नुहुन्छ मेरो एप्सहरू सबै यहीँबाट आइरहेको छ। मेरो जे फोनमा एप्सहरू छ सबै यहीँबाट आएछ। तपाईँले सिम्पली यहाँ पनि लेखेको छ एप्स भनेर लेखेकोमा तपाईँले सिम्पली एप्समा दबाउनु भयो भने तपाईँ सिम्पली यहाँ माथिबाट यस्तो गरेर सिम्पली एड्रेसमा जानुपर्छ। सिम्पली यहाँ जाने बित्तिकै तपाईँले देखाउँछ आफ्नो एप्सहरू, आफ्नो तपाईँको मोबाइलमा के एप्स छ भनेर तपाईँले सबै यहीँबाट हेर्न सक्नुहुनेछ। सिम्पली ब्याक जानु पऱ्यो भने सिम्पली यहाँ तपाईँको देखाइरहेको छ पुरन चाहिँ। तपाईँले सिम्पली यहीँ क्लिक गरेर तपाईँ ब्याक जान सक्नुहुनेछ। बहुत ही राम्रो एप्लिकेसन छ। तपाईँको म यसको डिस्क्रिप्सनमा लिङ्क दिन्छु। तपाईँले सिम्पली त्यहीँबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँको साउन्डको पनि यहाँ तपाईँलाई अलग्गै फ्युचर दिनेवाला छ। सेम कम्प्युटर जस्तै वाइफाईको पनि सेम तपाईँले यस्तै आउँछ। त्यहाँबाट यसको पनि सेम। अगर तपाईँले यसलाई फेरि तपाईँले यो चलाउनु मन लागेको छ तपाईँले यो बिचको दबाउनु भने पनि तपाईँको केही उतो ब्याक हुँदैन। तपाईँले सिम्पली देख्न सक्नुहुन्छ। सिम्पली मेरो यहाँ यस्तो ब्याकबाट मारिरहेको छ। सिम्पली देख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई चलाउनु छैन र यसलाई तपाईँले डिस्कनेक्ट गर्नु छ भने सिम्पली तपाईँले यहीँ क्लिक गर्नुपर्छ। यहीँ क्लिक गर्ने बित्तिकै सिम्पली तपाईँले यहाँ दबाइराख्नुपर्छ यसरी स्क्रिनमा दबाइराख्ने बित्तिकै सिम्पली तपाईँले यहाँ आइरहेको छ। सिम्पली तपाईँले यो लास्टको उत्योलाई दबाउनु पर्ने हुन्छ सेलेक्ट डिभाइसमा। सिम्पली तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै सिम्पली तपाईँको आफ्नो त्यसमा दबाउनुपर्छ स्यामसङ एक्समा। म सिम्पली यहाँ दबाउने बित्तिकै देख्न सक्नुहुन्छ सिम्पली मेरो एप्स त्यो गइसकेको छ। सिम्पली म अहिले यसलाई मात्रै युज गर्न सक्दैछु। तपाईँहरूले यसरी नै यसलाई युज गर्न सक्नुहुनेछ। भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। सधैँ म यस्तै तरहको भिडियो ल्याइरहेको हुन्छु। तपाईँलाई अगर राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको लागि यति नै, बाई।